लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। मञ्चमा रहनु भएका साथीहरू र उपस्थित साथीहरू सबैलाई मेरो अभिवादन छ। तीन हप्ता बितेको छ चौरजहारी हत्याकाण्ड अथवा जाजरकोट रुकुमको हत्याकाण्ड। अहिलेसम्म त्यसको बारेमा प्रहरीले मुद्दा तयार पार्ने काम पनि गरेको छैन। अब यो देशमा चाहिँ दलितहरूको पक्षमा वा विद्रोहको पक्षमा असाध्य ठुलो काम सबै काम मैले गरिदिया त हो नि भन्ने एकजना मान्छे छन् होइन, उनको नाम सबैलाई थाहा छ, पुष्पकमल दाहाल हो। उनले तीन हप्तापछि के बोलेछन् भने, तीन हप्तासम्म त उनले लुकेर बसे किनकि उनको मुखमा चाहिँ जनार्दन शर्मा नामको ठुलो ढुङ्गा पसेको थियो, ठुलो ढुङ्गा पसेको थियो। त्यसकारणले उनी चाहिँ तीन हप्तासम्म चुप लाएर बसेर अनि संसदले बनाएको एउटा समिति उनको घरमा भेट्न गएछ हिजो। अनि उनले भनेछन् मलाई साह्रै दुःख लागेछ, तपाईँलाई मेरो पार्टीको त्यहाँ पुरै अनुसन्धान गर्नलाई जाँचबुझ गर्नलाई सहयोग हुन्छ। अब उहाँको पार्टीले के गर्यो त हामी सुनौ पहिला। त्यस्तो पार्टीले सहयोग गर्छ भनेर प्रचण्डले भनेका छन्। जुन पार्टीले सुरुदेखि के गर्यो त, सुरुदेखि त्यो पार्टीले के गर्यो भने प्रेम गरेका दुई जोडीलाई पुलिस थानामा लगेर अब नभेट्ने है भनेर कबुल गर्न लगायो। त्यसपछि त्यसले के गर्यो, त्यो पार्टीकोबाट चुनिएको वडा अध्यक्षले के गर्यो, गाउँमा आएका युवाहरूलाई लखटेर मार्न लगायो। त्यसपछि त्यो पार्टीबाट निर्वाचित भएको मेयर, त्यो ठाउँको मेयर विशाल शर्मा भन्ने मान्छेले के गरे भने भोलिपल्ट, यो तथ्य यहाँ बाहिर आएकै छैन, म आज पहिलोचोटि यहाँ सार्वजनिक गर्दैछु, त्यो काण्ड घटेको भोलिपल्ट मुसिकोटमा अथवा सदरमुकाममा आफू, सिडिओ, गुप्तचरहरू र त्यहाँको प्रहरीको मिटिङ गरियो र त्यो मिटिङ गरेर त्यो हत्याकाण्डलाई कसरी तलैदेखि जगदेखि नै निमित्यान्न पार्ने, मुद्दा कसरी कमजोर पार्ने र कसरी त्यसका अपराधीहरूलाई बचाउने भन्ने त्यहाँ एउटा जाल बुनियो र त्यो जाल बुनिसकेपछि पुलिसकै गाडीमा राखेर त्यो वडा अध्यक्षलाई चौरजहारीसम्म पुर्याइयो, चौरजहारीको त्यो सोतीसम्म पुर्याइयो। उहाँले, प्रचण्डजीले सहयोग गर्छु भनेको पार्टीले गरेको यही हो अहिलेसम्म। त्यसपछि थप के गर्यो, त्यसको सङ्घीय सांसदले प्रचण्डको मुखमा ढुङ्गा बनेर पसेका सङ्घीय सांसदले के गरे संसदमा भने, सिठी बजाएर बस्ने पुलिसको हवाला दिँदै मान्छे मरिरहेको छ, घाइतेलाई उठाउन सक्ने पुलिसले पिट्नेहरू एकजनालाई पनि पक्रिँदैन, त्यहाँबाट सुरु हुन्छ हाँस्यास्पद खेल। बाह्र बाह्रजना घाइतेहरूलाई उठाएर लिएर जान सक्ने पुलिसले बाह्रजनालाई पुट्ने पिट्ने अर्को दुईजनालाई पक्रिन किन सक्दैन, स्वाभाविक रूपमा सक्थ्यो। त्यो त्यही पार्टी हो जसले त्यसको आदेशमा, त्यसको प्रपञ्चमा त्यो सबै घटना घट्यो। त्यसपछि त्यसका सङ्घीय सांसदले त्यही सिटी बजाएर बस्ने पुलिसको हवाला दिँदै भेरीमा आम फालेर मरे भनेर भनिए। अब त्यति मात्रै भएन, त्यसमा अझ थप कथाहरू थपिँदै गए। त्यही पार्टीको गृहमन्त्रीले अमेरिकामा त भेदभाव छ, यहाँ किन नहुनु भनेर हास्यास्पद तर्क गरे, सुन्नै नसक्ने स्तरको तर्क गरे। हामीले बुझाएको कर खाएर, हामीले बुझाएको राजस्व उठाएर तलब खाने मानिसहरूले हामीलाई अपमान गर्ने गरी गृहमन्त्रीको पदमा बसेर त्यसो बोले, हामीले सहयौँ, हामीले सहनुपर्ने स्थिति भयो। त्यसपछि महान्यायाधिवक्ता फेरि किन कम, उनले ढाका टोपी ढल्काएर भने समाचारमा आएको जस्तो खबर होइन, पहिले नै खबर सुनाइदिए उनले, सरकारको तर्फबाट पीडितहरूको पक्षमा, यो त सरकारवादी मुद्दा हो नि, सरकारवादी मुद्दा, सरकारले लड्नुपर्ने सबभन्दा माथिल्लो ठाउँमा बसेको महान्यायाधिवक्ताले भन्छ के भने, सञ्चार माध्यमहरूले ल्याएको कुरा केही होइन, त्यसको पुलिसले ल्याएको कुरा चाहिँ ठिक हो त, त्यो त होइन, यदि सञ्चारकर्मीहरूले, इमान्दार सञ्चारकर्मीहरूले पनि ल्याउँदैन थिए भने त्यो भेरीको किनारबाट यो केस डाँडो पनि चढ्दैन थियो, काठमाडौँसम्म आइपुग्दैन थियो। त्यो सञ्चारकर्मीहरूले ल्याएको कुरा बेठिक भनेर उनले घोषणा गर्न भ्याए, जबकि आयोग बनिरहेको छ, जाँचबुझ समिति बनिरहेको छ, यहाँ निर्णय सुनाइँदैछ, त्यो यसो होइन उसो होइन, र एकजना फेरि वरिष्ठ भनेका एकजना पत्रकार फुत्त पैदा भए, फुत्त एकैचोटि पैदा भए। उनी काठमाडौँबाट जान्छन् र साँझ गएर मुसिकोटमा बास बस्छन्,
मुसिकोटबाट उनी एकैचोटि चौरजारी पुग्छन्, रातभरी सुत्छन् र बिहान कान्तिपुर एफएममा इन्टरभ्यू दिन्छन् र उनी के भन्छन् भने म जाजरकोट त पुगेको छैन किनकि मारिएका छजना मध्ये पाँचजना त जाजरकोटका हुन् नि, मुख्य पीडितहरू त जाजरकोटका हुन्, अहिले पनि जो घाइते छन् सबभन्दा सबैले जाजरकोटका बाँकी छन्। त्यो पीडित जिल्लामा नपुगिकन उनी चौरजारीबाट बिहान झिसमिसेमै अन्तर्वार्ता दिन्छन्। यो हत्या जातीय विभेदमा आधारित पनि होइन, यो हत्या पनि होइन, यो चाहिँ भेरीमा डुबेर मरेकाहरू। यसरी श्रृङ्खलाबद्ध रूपमा के देखियो त, श्रृङ्खलाबद्ध रूपमा के देखियो भने यो देशको नेतृत्व गरेको राजनीतिक पार्टी, त्यसका नेताहरू, त्यसले सञ्चालन गरेको प्रशासन, त्यसले उभ्याएको महाधिवक्ताको खलक र त्यसको कुरा सुन्ने पत्रकारहरूको एउटा जमात पुरै नै पेटी कसेर ताम्लो कसेर के कुरामा लाग्यो भने दुईटा कुरा तथ्य प्रमाणित गर्न लाग्यो, त्यसले झुठो साबित गर्न लाग्यो। एउटा, त्यो विभेद जातको आधारमा भएको होइन भन्ने प्रमाणित गर्न लाग्यो। त्यसो किन गर्न खोजे उनीहरूले भने त्यसो गर्दाखेरि नै यो देशमा घर घरमा, यो देशमा पार्टी पार्टीमा, यो देशमा क्याम्पस क्याम्पसमा, यो देशमा प्रत्येक एनजिओमा, यो देशको प्रत्येक प्रशासन यन्त्रमा, प्रत्येक मन्त्रीमण्डलमा जबरजस्त रूपमा शासन गरिरहेको जात व्यवस्थालाई छुपाउनका निम्ति, फेरि लुकाएर राख्नका निम्ति र यसको आधारमा निश्चित शासकहरूले शासन जोगाइराख्नका निम्ति उनीहरूलाई के गर्नु जरुरी छ अहिले भने त्यो काण्ड जात व्यवस्थाको आधारमा भएको होइन भनेर पुष्टि गर्नु जरुरी छ। त्यसका निम्ति उनीहरू लागेका छन् अहिले। अहिले सबैको ध्यान तपाईँले सांसदको सुन्नुहोस् वा महाधिवक्ताको सुन्नुहोस्, पुलिसको सुन्नुहोस् वा अरूको सुन्नुहोस्, उसको सम्पूर्ण एउटा ध्यान मुख्य कहाँ छ भने त्यो काण्ड जात व्यवस्थाको आधारमा जातीय विभेद थिएन, त्यो भैपरि आउने, भुलचुक हुने, भैपरि आउने भवितव्य थियो भन्न उनीहरू प्रयासरत छन्। अर्को कुरा, त्यो त्यसमा अपराधीहरूलाई सजाय गर्ने प्रकरण यदि इमान्दारितापूर्वक अगाडि बढ्ने हो भने स्वाभाविक रूपमा त्यहाँको मेयर विशाल शर्मा सबभन्दा अगाडि आइपुग्छन्। विशाल शर्मा जसले लखटेर ढुङ्गा हान्यो, हँसिया हान्यो, दाउराले हान्यो, जसले मारेर फाल्यो, तिनीहरूमाथि दोषी हुँदैनन्। तिनीहरूको योजना बनाउने राजनीतिज्ञहरू दोषी हुन्छन्, तिनीहरूलाई बचाउनका निम्ति व्यूह रचना गर्ने राजनीतिज्ञहरू दोषी हुन्छन्। त्यो दोष, त्यो व्यूह रचनामा त्यहाँको मेयर सहित, मेयर विशाल शर्मा सहित, वडा अध्यक्ष सहित सम्पूर्ण राजनीतिक लहरहरू तन्किएर आएको छ, समस्या त्यहाँनिर टाँसिएको छ। त्यसकारणले हामीले सजिलै के बुझ्नु पर्दछ भने त्यो केस हामीले सोचेको जस्तो हुनेवाला छैन, सोचेको जस्तो हुनेवाला छैन। नेपालका दलितहरूले सोचेको जस्तो वा नेपालका प्रगतिशील गैर दलित तबकाले सोचेको जस्तो तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ, त्यति सजिलै त्यो मुद्दा हल हुनेवाला छैन, त्यहाँ न्याय हुनेवाला छैन। यत्रो काण्ड घटिसकेपछि एक दुईजना मान्छेलाई समातेर 14 वर्ष हालिदिने र अनि 10 वर्षपछि छुट्याइदिने त्यो खेल त खेल्ने नै वाला छ, त्यसले मुद्दा हल हुनेवाला छैन। वास्तविक अपराधी त्यहाँको राजनीतिमा छ, वास्तविक अपराधी त्यहाँको राजनीतिमा छ, वास्तविक अपराधी त्यहाँको प्रशासनमा छ, वास्तविक अपराधी त्यहाँको सार्वजनिक जीवनमा मै हुँ भनेर बसिरहेको छ। जसले तपाईँलाई रोचक कुरा म तपाईँलाई सुनाउँछु, त्यो पार्टी र त्यो पार्टीले सञ्चालन गरेको प्रशासन र राजनीति कस्तो छ भनेर बुझ्नका निम्ति एउटै तथ्य काफी छ। त्यो पार्टीसँग नठाटी भन्ने हो भने अहिले नेपालका सबभन्दा बढी दलितहरू सङ्गठित भएको दलित सङ्गठन छ, यो यथार्थ हो। तर तपाईँले सहरको कुनै गल्लीमा, यो देशको कुनै गाउँ टोलमा देख्नुभयो कि त्यो पार्टीको दलित सङ्गठन कहिले सडकमा आयो? आएन। किन आएन? व्यक्तिगत रूपमा भेट्यो भने, म्यासेन्जरमा भेट्यो भने, फोनमा भेट्यो भने उनीहरू मुरुमुरिएका छन्, के गर्ने होला, कसरी आउने होला। उनीहरू लुकेर, आफ्नो नाम छुपाएर वा लुकेर एनजिओहरूले गर्ने कार्यक्रममा फुत्त फुत्त कोही कोही मान्छेहरू देखा पर्न थालेका छन्। त्यही रुकुममा म तपाईँलाई सुनाउँछु, त्यही रुकुममा हिजो एउटा सभा भयो, तर कसको आयोजनामा भयो, कसको आयोजना भयो भने त्यो वरिष्ठ पत्रकारले भनेअनुसार मान्यो भने त्यहाँ छुवाछुत भेदभाव त छैन, त्यहाँ छुवाछुत भेदभाव पनि थिएन, त्यहाँ त जातीय विभेद सबभन्दा हटिसकेको छ। तर हिजो त्यहाँ कसले आयोजना गरेको कार्यक्रम भने काङ्ग्रेस, नेकपा र सबै राजनीतिक पार्टी बस्ने एउटा दलितहरूको साझा संयन्त्र छ त्यहाँ, त्यो साझा संयन्त्रले गर्यो। तर नेकपाले चलाएको दलित सङ्गठनले आफ्नो झन्डा लिएर त्यहाँ पनि निस्कन सकेन। किन सकेन? के यो दलितहरूलाई गाली गर्ने विषय हो त्यो पार्टीको? हो, ती दलितहरूले आफ्नो लक्ष्मण रेखा तोड्न सकेनन्। आफूले थाल बोकेर जो नेताको अगाडि उभिएका छन्
कटौराहरू बोकेर नेताको घर घरमा पुग्ने बानी जो उनीहरूलाई सिकाइएको छ त्यसबाट उनीहरू मुक्त हुन सकेनन्। तर मुख्य कुरा त्यो होइन, मुख्य कुरा त्यो पार्टीको राजनीति हो, त्यो पार्टीको राजनीति हो जसले आफ्नो मुद्दा आउँदाखेरि सडकमा जानबाट दलितहरूलाई रोक्यो। जुन पार्टीले आफ्नो दलितको बारेमा लड्ने भनेर बनाएको संगठनलाई यत्रो दलितहरूको नरसंहार हुँदा लड्नबाट रोक्दछ, त्यो पार्टीले चलाएको सरकारले यो काण्डमा न्याय दिन्छ कसरी दिन्छ, कुन नैतिकताले दिन्छ? भेनेजुएलाको बारेमा बोल्न सक्ने मान्छेहरू 3 हप्तासम्म दुला बसेर बस्छन् भने तिनले कसरी बोल्न सक्छन्? तिनले कसरी न्याय दिन सक्छन्? तिनले न्याय दिन सक्दैनन्, तिनले न्याय दिन सक्दैनन्। त्यसकारणले अहिले गम्भीरतापूर्वक सबैले सोच्नुपर्ने भएको छ। र आयोजक समितिका साथीहरूलाई म सुझाव गर्न चाहन्छु कि हामीले मधेस र पहाडलाई नजोडिकन यो मुद्दा हल गर्न सक्दैनौँ, कहिले पनि हल गर्न सक्दैनौँ। रूपन्देहीको काण्ड, त्यसपछि शम्भु सदा जसलाई धनुषाको धनुषामा चाहिँ पुलिस थानाभित्र हत्या गरियो, अहिले त्यहाँ सङ्घर्ष जबरजस्त रूपमा उठेको छ, तर त्यहाँ दलितहरू मात्रै मूलत सडकमा छन्। अहिले काठमाडौँ त बरु अलिअलि गैर दलितभित्र विकसित भएका प्रगतिशील तत्त्वहरू बिस्तारै सडकमा थोरै भए पनि थपिन थालेका छन्, तर धनुषामा केवल दलितहरूको लड्को लागेको छ। मुसरहरू हामीलाई थाहा छ समाजको सबभन्दा पीरमा छन्, तर उनीहरू लाठी लिएर निस्केका छन्। जुन थानामा उनी उसको शम्भु सदाको हत्या भएको थियो त्यो थानालाई सम्पूर्ण त्यो ठाउँका मुसर महिलाहरूले गएर ढुङ्गामुढा गरेर सबै फुटाइदिएका छन्, ध्वस्त पारिदिएका छन्। सङ्घर्षको बाटो धनुषाले देखाउन खोजिरहेको छ। चौर जहारी चुप लाग्ने बित्तिकै धनुषा चुप लाग्छ भन्ने छैन, रुकुम चुप लाग्ने बित्तिकै काठमाडौँ चुप लाग्छ भन्ने छैन, धनुषा चुप लाग्छ भन्ने छैन। सङ्घर्षको नयाँ बाटो अब आउँदैछ। हामी धेरै असाध्य शान्तिप्रिय भएका छौँ, धेरै नै शान्तिप्रिय भएका छौँ, तर कुरा यो शान्तिप्रियताले हल हुनेवाला छैन। यहाँ अलिअलि भिडन्त हुनै पर्ने भएको छ, अलिअलि लड्नै पर्ने भएको छ, केही रगत बग्नै पर्ने भएको छ, यो सामान्य कुरा होइन। मानिसहरू मरेको मरै गर्ने, 8 वर्षदेखि 24 जना मानिसहरू मरिसके, यो हप्ता मात्रै 8 जना मानिसहरूको हत्या भइसक्यो, के यो नाटक हो, यो खेलबाड हो? यो होइन। यसका विरुद्ध दृढतापूर्वक हामीले नयाँ कार्यक्रमहरू तपाईँहरूले बनाउनुहोस्। नेपालको गैर दलितहरूको विशाल भिड अहिले आउनेवाला छैन, नेपालको गैर दलित भित्रको जतिसुकै प्रगतिशील भए पनि अहिले सडकमा विशाल भिड आउनेवाला छैन। किन आउनेवाला छैन? यसकारणले आउनेवाला छैन कि हामीले यो 80 वर्षको राजनीतिले हामीलाई जात व्यवस्थाको बारेमा राम्रोसँग सिकाएन। आधा शताब्दी भयो युनिभर्सिटी खुलेको, तर 1 कक्षादेखि मास्टर डिग्रीसम्म कसैलाई पनि 15 मिनटको क्लास पनि जात व्यवस्थाको विरुद्ध कहिले पनि पढाइएन। नेपालको राजनीतिक आन्दोलन कस्तो भयो? 1990 लोकतान्त्रिक आन्दोलनको प्रक्रिया सुरु भयो, 2006 कम्युनिस्ट आन्दोलनको प्रक्रिया सुरु भयो, तर नेपाली समाज जात व्यवस्थामा आधारित थियो छ, तर ती राजनीतिक आन्दोलनहरूले जात व्यवस्था छैन भन्ने निष्कर्ष निकाले, अथवा जात व्यवस्थामा आधारित सामन्तवादको उनीहरूले चर्चै गरेनन्। उनीहरूले युरोपको सामन्तवाद जस्तो, चाइनाको सामन्तवाद जस्तो, रुसको सामन्तवाद जस्तो, जात नभएको सामन्तवादको उनीहरूले चर्चा गर्न थाले, जसको कारणले परिणाम के भयो 50-60 सालसम्म आउँदाखेरि भने काङ्ग्रेस पार्टी सिँगै जात व्यवस्थामा आधारित बन्न पुग्यो, कम्युनिस्ट पार्टीहरू सिँगै जात व्यवस्थामा आधारित बन्न पुग्यो। तिनको केन्द्रीय समिति हेर्नुहोस्, तिनको गाउँ समिति हेर्नुहोस्, तिनको महिला सङ्गठन हेर्नुहोस् त, दलित सङ्गठन बाहेक सबै नेपालका राजनीति पार्टीहरू, एउटा पार्टीको म कुरा गर्दै छैन, काङ्ग्रेसको मात्रै कुरा गर्दै छैन, म कम्युनिस्टको मात्रै कुरा गर्दै छैन, म अहिले बनिरहेका पार्टीहरू बन्न खोजिरहेका पार्टीहरूको पनि म कुरा गरिरहेको छु कि हामीले गल्ती गऱ्यौँ। हिजोका नेताहरूले सैद्धान्तिक रूपमा नजानेर गल्ती गरे, आज हामीले नियतपूर्वक गल्ती गर्न हामीलाई सुहाउँदैन। यो समाज जात व्यवस्थामा आधारित थियो, यो समाज जात व्यवस्थामा आधारित छ। प्रत्येक राजनीतिक पार्टीको बनावट केन्द्रदेखि तलसम्म एकाइसम्म जात व्यवस्थामा आधारित बनेको छ। तपाईँ मन्त्रीमण्डल हेर्नुहोस्, मन्त्रीमण्डलमा को छ? 1-2 जना बाहुन छ भन्ने कुरा मेरो कुरा होइन, बाहुनहरू हुनुपर्छ, बाहुन मान्छे होइन, मान्छे हो, नेपालको नागरिक हो, तिनीहरू पनि शहीद भएका छन्, तर बाहुन मात्रै हुनुहुन्न भनेको कसरी मिल्छ? यो
कसरी मिल्छ खाने बेला में सब आप खाने तेई कुरा गयो अरुलाई जात को कुरा गयो कसरी मिल्छ यो तर्क मिल्दैन। हर एक पार्टी को केन्द्रीय समिति हेर्नुस् हर एक पार्टी को केन्द्रीय समिति में निर्णय करने बड़ी में को बहुमत होइन अत्यधिक 90% 80% तो जात व्यवस्था हो कि होइन हो। युनिभर्सिटी को कुनै पनि पाठ्यक्रम में एक कक्षा में क्षेत्री छे भन्ने सिकाइन्छ एक कक्षा को विद्यार्थी घर गाउँबाट जात व्यवस्था सिकेर गएको विद्यार्थी एक कक्षा में पुग्ने बित्तिकै क्षेत्री छे सिकाइन्छ उसलाई जात व्यवस्था सिकाइन्छ। यो क्षेत्री छे तरवार बोकेको ढाल बोकेको क्षेत्री हो भने म को हो भनेर सिक्न थाल्छ उसले जात व्यवस्था त्यागेर सिकाइन्छ तर त्यसको विरुद्ध सिङ्गै युनिभर्सिटीमा कहीं पनि सिकाइदिन त्यो जात व्यवस्था होइन। सिङ्गै युनिभर्सिटी सिङ्गै विश्वविद्यालय हाम्रो जात व्यवस्थामा आधारित छ हाम्रो प्रशासन पुरै जात व्यवस्थामा आधारित छ पुरै प्रशासन प्रहरीको ठूलो हिस्सा जात व्यवस्थामा आधारित छ सेनाको ठूलो हिस्सा जात व्यवस्थामा आधारित छ कहाँ छ कहाँ छैन जात व्यवस्था हो समस्या त्यहाँनिर छ। जात व्यवस्था छैन भन्ने मान्छेलाई शिक्षित पार्दिएपछि दलित समस्या हल हुन्छ भन्ने संविधानमा लेखेकै छ नि लागू गर्न पर्यो भन्ने कहाँ लेखेको छ संविधान एउटा ठूलो भ्रम छ नेपालमा संविधानमा लेखिएको छ लेखेर मात्रै हुन्छ लागू गर्न पर्यो के लागू गर्ने के लागू गर्ने हो संविधानमा लेखेको छ के हो के लेखेको छ संविधानमा संविधानमा छुवाछुत भेदभाव जस्तो गम्भीर सामाजिक अपराध लेखेको छ। ओडामा एकजना महिला ओडा सदस्य हुने लेखेको छ दुई नम्बरमा पर्ने समानुपातिकबाट जाने सांसदहरूको बारेमा लेखेको छ अरु लेखेको छ के लेखेको छ यो भ्रम हामीले त्याग्नु पर्छ कि संविधानमा दलित मुक्तिको बारेमा लेखेको छ होइन। दलितहरूको समस्या भूमिहीन थियो जमिन दिने भएन सुकुम्बासीलाई जस्तो चार कट्ठा बाँड्ने भयो दुई आना बाँड्ने भयो त्यो समस्या हल हुन्छ दलितहरूको हल हुँदैन। जोसँग जमिन छैन त्यो कसरी पढ्न जान्छ जोसँग जमिन छैन त्यो राजनीतिमा कसरी आउँछ जोसँग जमिन छैन त्यो सेक्सन अफिसर बन्न कसरी आउँछ अनि ऊ माथि भेदभाव नभए के हुन्छ। त्यसकारणले यो संविधानले सब गरेको छ लागू गरेपछि ठिक हुन्छ भन्ने दृष्टिकोण हामीले त्याग्नुपर्छ त्यो कुरा सत्य होइन। पहिलो संविधान सभामा लेख्नको निम्ति सङ्घर्ष भएको थियो तर दोस्रो संविधानमा आइसकेपछि त्यसलाई भङ्ग गरियो। मैले नाम तोकेर कान्तिपुर पत्रिकामा लेखेको छु पाँचजनाको नाम जसले किबोर्डका चाहिँ बटनहरू दबाएर पहिलो संविधान सभाबाट गर्न खोजेको राम्रो कामलाई हत्ताभुङ्ग पारे भने मैले सार्वजनिक रूपमा चुनौतीका साथ नाम किटेर लेखेको छु कसले जवाफ दिएको छ त्यसको कसैले जवाफ दिएको छैन। त्यसकारणले एउटा भ्रम त्याग्नुपर्छ यो संविधानमा भएका केही राम्रा कुराहरू लागू गर्नुपर्छ त्यो अर्कै कुरा हो तर त्यसले सुधार बाहेक केही पनि गर्न सक्दैन। त्यसकारण समस्या यो संविधानमा छ जसरी भारतका 21 करोड दलितको समस्या भारतको संविधानमा छ अम्बेडकरले लेख्या हुने बित्तिकै त्यो संविधानले दलितको हक गर्छ भने ग्यारेन्टी भयो भएन 70 वर्षमा भएन त हामी कसरी राग लगाउन सक्छौँ भएन। त्यही संविधान हो 1950 जारी भएको 1950-51 जारी भएको जसले 70 वर्ष पुरा भयो तर भारतको 21 करोड दलितहरूमध्ये 10% पनि त्यसले मध्यम वर्गमा लान सकेन। त्यसकारणले भारतको दलितहरूको मुक्तिको बाधक मुख्य के हो भारतको संविधान हो। नेपालका दलितहरूको मुक्तिको प्रक्रियालाई तीव्र पार्न रोक्ने चिज के हो अहिलेको नेपालको संविधान हो। त्यसकारणले समस्या कहाँ छ समस्या जात व्यवस्थामा छ पार्टीहरूभित्र भएको जात व्यवस्था प्रशासनमा भएको जात व्यवस्था राजनीतिमा भएको जात व्यवस्था मन्त्रीमण्डलमा भएको जात व्यवस्था युनिभर्सिटीमा भएको जात व्यवस्था टोलमा भएको जात व्यवस्था। जात व्यवस्था भनेको जातीय छुवाछुत मात्रै होइन जातीय छुवाछुत र जातीय भेदभाव जात व्यवस्थाबाट जन्मिएको एउटा कुरा मात्रै हो त्यसका धेरै कुरा त अरू छन् नि धेरै कुराहरू छन्। त्यसकारणले अब मैले भन्ने कुरा के हो सबैले सोचौँ हामीले एउटा फेज नेपाली राजनीतिको पुरा गर्यौँ एउटा फेज पुरा गर्यौँ सामन्तवादसँगको लड्दै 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 आएर हामीले 80 वर्ष पुरा गर्यौँ अब हामी बिल्कुल नयाँ ठाउँमा छौँ बिल्कुल नयाँ ठाउँमा कस्तो नयाँ ठाउँमा भने सबै राष्ट्रघाती सन्धिहरू पनि एउटा संसदमा चाहिँ अर्को विधेयक पास गरेपछि सबै राष्ट्रघातीहरू देशभक्त हुने समयमा छौँ अहिले। हिजोका राष्ट्रघातीहरू जसले सम्पूर्ण असमान सन्धिहरू लादे त्यसको भरमा चप्पल लाएर काठमाडौँमा छिरेकाहरू सबैले महल बनाए बुझ्नै पर्छ असमान सन्धि हुन्छ भने एक खुल नेताहरू अरबपति बन्नेवाला छन् भने
ती मानिसहरु आज कागजको नक्सामा कागजमा नक्सा बढाए बापत सबै राष्ट्रघाटबाट चोखिने बहाना निकालेका छन्। त्यो सम्भव छैन, त्यो सम्भव छैन। जनताले चाहेको कुरा राष्ट्रघातीहरूलाई नाङ्गेदार पार्ने हुन्छ र उनीहरूले गर्नु परेको उनीहरूले गरेका अपराधहरूलाई पनि हामीले नाङ्गेदार पार्नुपर्ने हुन्छ। र मेरो कुरा के हो भने अब हामीले एउटा फेज पुरा गर्यौँ, हिजोसम्मको लडाइँको फेज पुरा गर्यौँ। अब हामी हिजो के भन्थ्यौँ भने जात व्यवस्था जातीय भेदभाव भनेको जात व्यवस्था जातीय भेदभाव भनेको सामन्ती कुरा हो भनेर भन्थ्यौँ। हो, यो सामन्तवादमा उत्पत्ति कुरा भएको कुरा हो, तर भारतमा 1950 स्वराज सहित पुँजीवादी व्यवस्था लागू भएको छ। आज 70 वर्ष भयो। नेपालमा 46 साल पछि हिसाब गर्ने हो भने नेपालमा पनि चौथाई शताब्दी हुन लाग्यो। तर यो 70 वर्षको बिचमा स्थापित पुँजीवादले जात व्यवस्थालाई अन्त्य गर्ने कुरा गरेन, बरु जात व्यवस्थामा आधारित पार्टीहरू बनाउन थाल्यो, जातको आधारमा चुनाव लड्न थाल्यो, त्यसको आधारमा मन्त्रीमण्डल बनाउन थाल्यो। यसको अर्थ के हो भने जात व्यवस्था भनेको अब सामन्ती मात्रै होइन, बरु आजको पुँजीवादले पनि सहवरण जात व्यवस्थालाई गर्यो, आजको पुँजीवादले पनि खास्टो उडेको जसरी जात व्यवस्थालाई उड्यो, अब यो जात व्यवस्था पुँजीवादी जात व्यवस्था हो, सामन्ती मात्रै होइन, यो सामन्तवादमा जन्मिएको तर पुँजीवादलाई पनि टिकाउनका निम्ति अब यही जात व्यवस्थालाई यसले प्रयोग गर्न थाल्यो। त्यस कारणले अब मैले लामो अब धेरै नबोलिकन म यो अनुरोध गर्न चाहन्छु कि एउटा फेज हाम्रो सक्यो। हिजो हामीले के भन्यौँ, हिजोसम्मको दलितहरूको आन्दोलनको मुख्य उद्देश्य के थियो भने यो मुद्दालाई राजनीतिको केन्द्रीय मुद्दा बनाउने, यो मुद्दालाई राजनीतिको केन्द्रीय मुद्दा बनाउने। किनकि हामी सबैलाई थाहा छ नेपालका राजनीतिक पार्टीहरूले 48 सालसम्म आफ्नो दस्तावेजमा दलित मुद्दा घुसाएका पनि थिएनन्। दलितहरूको सङ्घर्षको कारणले राजनीतिक पार्टीहरू यो मुद्दालाई मुद्दा मान्न तयार भएका हुन्। त्यसपछि अहिले नेपालको राजनीतिको एउटा केन्द्रीय मुद्दा दलित विषय बन्यो। तर यत्रो परिवर्तनपछि संविधान बनाउँदाखेरि दलित मुद्दामा, महिला मुद्दामा, मधेस मुद्दामा, धेरै जसो उत्पीडितहरूका मुद्दामा घात भयो, धोका भयो, बदमासी भयो। त्यस कारणले अब हाम्रो लडाइँ कुनै पनि राजनीतिक पार्टी भने तपाईँहरू कुन कुन राजनीतिक पार्टीमा हुनुहुन्छ त्यो तपाईँहरू जान्नुहोस्। कोही स्वतन्त्र हुनुहुन्छ होला भने तपाईँहरू आफै चिन्तन गर्नुहोस्। तर मेरो दुई तिनवटा प्रश्नहरू हुनेछन्। अबको भोलिपल्टदेखि तपाईँ रहेको पार्टीमा कुन कुन ठाउँमा जात व्यवस्था छ त्यसको अध्ययन तपाईँ गर्नुहुन्छ है गर्नुहुन्न? तपाईँको पार्टीभित्र रहेको जात व्यवस्थालाई भत्काउनका निम्ति तपाईँले तपाईँको पार्टीभित्र सङ्घर्ष सुरु गर्नुहुन्छ कि गर्नुहुन्न? र नयाँ बन्न खोजेका र नयाँ बनाउन थालिएका पार्टीहरूले अहिलेदेखि जात व्यवस्थालाई अन्त गर्ने पार्टीभित्रको संरचना बनाउँछन् कि बनाउँदैनन्? कुरा गरेर गफ गरेर स्कुल खोलेर छुवाछुत भेदभावको कानुन लगाइदिन्छु भनेर यो समस्या हल हुँदैन। त्यो त सायद कुरा मात्रै हुन्। बलात्कारीलाई सजाय गरेर बलात्कार गर्ने मान्छेहरू उत्पादन गर्ने पितृ सत्तावादी समाज अन्त्य हुँदैन। पितृ सत्तावादी समाज रहेसम्म बलात्कारीहरू त्यसले उत्पादन गरिरहन्छ। त्यस कारणले बलात्कारीलाई सजाय गर्नुपर्छ किनकि त्यो अपराध हो। तर मुख्य कुरा पितृ सत्तावादी संरचनाका विरुद्ध लड्नुपर्छ। त्यो भनेको जस्तै जातीय भेदभावका विरुद्ध लड्नुपर्छ, अपराधीलाई सजाय गर्नुपर्छ, न्यायको कठोरतामा ल्याउनुपर्छ। त्यो कुरा ठिक छ, तर जात व्यवस्थालाई जस्ताको तस्तै राखेर अनि त्यहाँबाट अपराध केही घटनाका अपराधीहरूलाई मात्रै सजाय गरेर हामी मक्ख पर्ने दिशामा गयौँ भने त्यो अर्को षड्यन्त्रको मोरीमा फँसेको ठहर छ। तसर्थ अबको फेज आजसम्मको मैले भने दलितहरूको मुद्दालाई, उत्पीडितहरूको मुद्दालाई केन्द्रीय राजनीतिको मुद्दा बनाउने हाम्रो मुख्य कार्यभार त्यो बन्यो। संविधानमा त्यसलाई समाधान गर्न सकिन्छ कि भनेर प्रयत्न गरियो, त्यहाँ धोका भयो। अबको फेज आगामी दशक अथवा अबको फेज जे भन्नुहोस्, अबको दिशा भनेको नेपालमा कुनै पनि राजनीतिक पार्टी अब प्रगतिशील तब मात्रै हुन सक्दछ जसले जात व्यवस्थाको विरोध गर्छ, जातपात प्रथाको जातीय घटनाहरूको विरोध गर्ने पार्टी प्रगतिशील हुँदैन। सिङ्गो जात व्यवस्थाको विरोध नगरिकन कुनै पनि पार्टी अब प्रगतिशील हुन सक्दैन। जात व्यवस्थाको भन्दैछु म, याद गर्नु होला, जातीय उत्पीडनका छुवाछुत भेदभावका घटनाको कुरा गरे होइन। त्यो त नेपालको सबभन्दा पिछडिएको पार्टीले पनि त्यसको विरोध गर्छ, त्यो नगरेछ भने त्यसको मुखे कसैले हेर्दैन। त्यो अर्कै कुरा हो, जातीय भेदभावको कुरा होइन, जात व्यवस्थाको विरोध। तपाईँको प्रत्येक कमिटी बन्दाखेरि
त्यो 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 पार्टीको कमिटी जात व्यवस्था अनुसारको छ कि जात व्यवस्थालाई भत्काउने खालको छ, त्यहाँबाट सुरु हुनुपर्छ। नाटककर्मी साथीहरू पनि म देखिरहेको छु, नाटककर्मी साथीहरूलाई पनि मेरो भनाइ छ, म उदाहरणको निम्ति मात्रै राख्न खोजेको कि तपाईँको नाटकको टोली बन्छ भने हो कलाकार त कुन जातिबाट कति आउँछ भन्न सकिन्न, त्यो बेग्लै कुरा हो। तर त्यो सञ्चालन गर्ने टोली बन्छ भने त्यो टोली पनि जात व्यवस्थामा आधारित बन्छ कि जात व्यवस्थालाई तोड्ने बन्छ, अब तपाईँले सोध्नु सुरु गर्नुपर्ने हुन्छ। यहाँ छ कुरा, अब कसैले शिक्षाबाट मात्रै दलितको मुद्दा हल गरिदिन्छु होइन, कानुन लगाएर मात्रै दलितको मुद्दा हल गरिदिन्छु, संविधानमा छँदैछ नि लागू नभएर पो यस्तो गडबड भएको भनेर कसले भन्दछ, त्यो असाध्यै कमजोर तर्क मात्रै हो। अबको युगमा असाध्यै कमजोर, जसले कम्तीमा पनि भारतको 70 वर्षको इतिहास त हेरिदिए हुन्थ्यो नि, भारतको 70 वर्षको इतिहास मात्रै हेरिदियो भने पनि त्यो तर्क आउँदैन, अब त्यो तर्क आउँदैन। मान्छेको मन बदल्ने भन्ने कुरा परिस्थिति फेरिएपछि मन बदल्ने कुरा हुन्छ, अलिकति सचेत मान्छे विवेकशील मान्छेले आफैले मन बदल्न थाल्छ, तर आम समाजले मन बदल्ने भनेको वस्तुगत परिस्थिति फेरिएपछि मन बदलिने कुरा हुन्छ। एउटा वर्दी नलाएको आरन ठुटी ठोकिरहेको, एउटा वर्दी नलाएको यो सडकमा जुत्ता टालिरहेको दलितलाई, दलित युवालाई हेर्दा तपाईँको मनमा जे भाव आउँछ, पुलिसको वर्दी लाएर एउटा दलित युवा आउँछ तपाईँको मनमा अर्कै भाव आउँछ, किन आउँछ? पुलिसको वर्दी लगाइसकेपछि त्यहाँ एउटा हैसियतको वस्तुगत परिस्थिति तयार हुन्छ, त्यसकारणले तपाईँको दिमागमा अर्कै कुरा आउँछ। त्यसकारणले वस्तुगत परिस्थिति फेर्नु चाहिँ मुख्य कुरा हो, त्यसको निम्ति जात व्यवस्थाको अन्त्यको निम्ति अबको लडाइँ त्यहाँ हुनुपर्छ। मैले भने कुनै पनि राजनीतिक पार्टी, कुनै पनि सामाजिक संस्था, यहाँसम्म कि नाटक टोली समेत जात व्यवस्थाको विरुद्ध लड्दैन भने, त्यो संरचना भत्काउँदैन भने, अबको लडाइँ प्रगतिशील लडाइँ हुनेवाला छैन। त्यस कारणले त्यो दिशामा दृढतापूर्वक सोच्नका निम्ति तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी सबैले चिन्तन गरौँ, सोचौँ, हिजो किन गल्ती भयो? नेपालको राजनीतिक आन्दोलनले गल्ती गरेको हुनाले गल्ती भयो, अबको राजनीतिक आन्दोलन ठिक गर्ने राजनीतिक आन्दोलन हुनुपर्छ, अनि मात्रै ठिक हुन्छ। त्यस कारणले म बिट मार्दै तपाईँहरूसँग अन्तिममा यसरी बिदा हुन चाहन्छु कि यो मुद्दा सजिलै हल हुनेवाला छैन, सजिलै हल हुनेवाला छैन, यसलाई बिट मारिनेवाला छ, यसलाई अनेक रङ दिइनेवाला छ, नेपालको सत्ताको चरित्र छ त्यसले यसलाई छापछुप नै पार्नेवाला छ। त्यत्रो मानिस मरेको हुनाले, त्यत्रो मानिस मरेको हुनाले त्यहाँ स्वाभाविक रूपमा केही मान्छेलाई मुद्दा चलाइनेछ, केही गरेको जस्तो गरिनेछ, तर आधारभूत रूपमा विषयलाई जस्ताको तस्तै तुलाउनेतिर नै नेपालको सत्ता जाने खतरा धेरै छ, त्यही सन्दर्भ धनुषाको सन्दर्भमा पनि छ। त्यस कारणले तपाईँहरू यो पहिलो चरणको कार्यक्रम सक्नुभएको छ, तपाईँले गैर दलितहरूको केहीको ध्यान आकृष्ट गर्नुभएको छ, तर त्यतिले पुग्दैन, अब अझै व्यापक गैर दलितहरूको आम समाजको विषय बनाउनको निम्ति नथाकिकन लाग्नुपर्ने हुन्छ। यो कुरा नबिर्सिनु होला कि अदालतमा मुद्दा चलेपछि हाम्रो मुद्दा सकियो, अब सकियो त्यसो हुनेवाला छैन, यसलाई राष्ट्रिय सङ्कल्प बनाउनु पर्ने हुन्छ, जसद्वारा नयाँ युगको नयाँ सूत्रपात दलितहरूको ढकढकको कारणले सुरु होस्, किनकि अर्को कारणले मात्रै नयाँ युगको आन्दोलन, अर्को कारणले मात्रै नयाँ युगको सुरुवात हुनुपर्छ भने केही पनि छैन। नयाँ युगको नयाँ विचार, नयाँ युगको नयाँ राजनीति, नयाँ युगको नयाँ जात जात व्यवस्था विरोधी रूपान्तरणको प्रक्रिया दलितहरूले ढकढक गर्दा सुरु गर्न किन नहुने? यस अर्थमा म भन्न चाहन्छु कि मानिसहरू कति छन् मुख्य कुरा होइन, अमेरिकामा वारवारी मान्छे आयो भनेर सोचिन्छ, त्यहाँ सामाजिक जागरणका निम्ति कति मानिसले बलिदान गरेका थिए योभन्दा अगाडि हामीले सोचेका छौँ छैनौँ? ब्ल्याक प्यान्थर मुभमेन्टदेखि लिएर दक्षिण अफ्रिकाको गोरो शासन विरोधी अभियानदेखि लिएर सयौँ सयौँ सामाजिक अभियान चलेका छन्, जसको कारणले गर्दा त्यहाँको गोराहरूको हृदयमा रङ्गभेद विरोधी चेतना सडकमा आउने गरी आयो। नेपालमा त राजनीतिक पार्टीहरू जात व्यवस्थालाई छोप्नेतिर गए त दलितहरू बाहेक गैर दलितहरू आउन कसरी? उनीहरूको चेतनामै त्यो पुगिसकेको छैन, त्यो चेतनालाई झकझकाउने गरी तपाईँले कार्यक्रमलाई निरन्तरता दिनु जरुरी छ, योजनाबद्ध रूपमा निरन्तरता दिनु जरुरी छ। मैले भने मानिस कति छौँ मुख्य कुरा होइन, मुख्य कुरा हामीले ठिक विषय समातेका छौँ कि छैनौँ, हामी न्यायको ठिक पक्षमा छौँ कि छैनौँ, हाम्रो दिशा ठिक छ कि छैन, यो मुख्य कुरा हो। तपाईँहरूले दिशा ठिक पक्रिनु भएको छ, यसलाई अझै परिमार्जन गर्नुपर्छ, अझै धारिलो बनाउनुपर्छ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँहरूको सहयोगको साथमा छौँ। फेरि पनि भन्छु, मुख्य कुरा नबिर्सौँ, मुख्य कुरा हो समाजमा रहेको जात व्यवस्थामा आधारित अर्थतन्त्र,
जात व्यवस्था में आधारित राजनीति, जात व्यवस्था में आधारित संस्कृति, तो संरचना भत्काउने नया युग को नया जागरण और नया राजनीतिक आंदोलन शुरू नएसम धेरै परिवर्तन कर सकिदैन। अहिले रुकुमथ्या काण्डदेखि रूपन्देहीदेखि धनुषादेखिका काण्डहरूको विरुद्ध दृढतापूर्वक एकताबद्ध हुँ। पहाड़को यो आन्दोलनलाई मधेसी दलितको आन्दोलनसँग जोडौं, तर साथसाथै नबिर्सौं कि नेपालको नयाँ राजनीतिक नयाँ उभार, जात व्यवस्था विरोधी नयाँ वर्ग सङ्घर्ष, नयाँ राजनीतिक सङ्घर्षको नयाँ युगको सुरुवात नगरिकन हामी दीर्घकालीन मुक्तिको प्रक्रियामा साच्चै अगाडि बढ्न सक्दैनौं। त्यो धैर्यता, त्यो दृढता र त्यो बौद्धिकी तपाईँहरूसँग निर्माण हो, हामी तपाईँहरूको साथमा छौँ। धन्यवाद।